Okay, today we are going to start the new topics, statement of expenditure. Okay, statement of expenditure भनेको के हो हैन यो कसले प्रिपेयर गर्ने गर्छ र कहिले प्रिपेयर गरिन्छ भन्ने कुरा बुझौं. It is the monthly statement. यो एउटा monthly statement हो, which is prepared by the every government offices, operating level government offices at the end of each month भनेको छ. And to show the position of fund and position of budget भन्ने कुरा आयो. So the statement which is prepared by the operating level government offices at the end of the month to show the position of budget and position of fund is called statement of expenditure भन्ने कुरा आयो. र यो statement expenditure लाई हामीले चाहिँ दुईटा पार्टमा डिभाइड गरेका हुन्छौं. अपर पार्ट र लोअर पार्ट भन्ने गर्छौं. यहाँ मैले स्पेस पनि देखाएको छु तिमीलाई हेर त. यो माथिको पार्टलाई अपर पार्ट भन्ने गर्छौं. यो तलको पार्टलाई के भन्छ हामी लोअर पार्ट भन्ने गर्छौं. अपर पार्ट र लोअर पार्ट. यो टेबल भनेको चाहिँ अपर पार्ट हो. टेबल भन्दा तलकोलाई लोअर पार्ट भन्ने गर्छौं. यो अपर पार्टले के गर्ने गर्छ भन्दाखेरि चाहिँ पोजिसन अफ बजेट शो गर्ने गर्छ. अनि लोअर पार्टले के गर्ने गर्छ पोजिसन अफ फन्ड के गर्छ शो गर्ने गर्छ. जस्तै हेर नि यहाँ सबै कुराहरु बजेटको बारेमा कुरा छ के यहाँ. एनुअल बजेट कति हैन, अनि एक्सपेन्डिचर कति भयो, बजेटेज कति भयो, अनि अहिलेसम्मको अथवा करेन्ट मन्थसँग चाहिँ एक्सपेन्डिचर कति भइरहेको छ, ब्यालेन्स बजेट कति छ. यो इन्फर्मेसनहरु चाहिँ यहाँ जति पनि इन्फर्मेसनहरु छ यो सबै इन्फर्मेसनहरु बजेटसँग रिलेटेड छ. त्यसैले चाहिँ दिस अपर पार्ट सो द पोजिसन अफ बजेट भनेर बुझौं. त्यसै लोअर पार्ट छ, लोअर पार्टले के गर्ने गर्छ इट जस्ट सो द पोजिसन अफ फन्ड भन्ने गर्छौं. पोजिसन अफ के भन्छ रे फन्ड. बुझ्यो नि. जस्तै हेर त रिलिज कति गरेको हो, टोटल एक्सपेन्डिचर कति हो, अनक्लेयर्ड एडभान्स कति हो, नेट एक्सपेन्डिचर कति छ, बैंक ब्यालेन्स कति छ, क्याश ब्यालेन्स कति छ, अरु पनि इन्फर्मेसन हुने गर्छन्. त्यहाँ एडिसनल इन्फर्मेसन हुने गर्छ कहिले कहिले. जस्तै लोन पेएबल, लोन रिसिभेबल, डिपोजिट रिसिभेबल टर्महरु पनि हुने गर्छ. यी सबै इन्फर्मेसन भनेको फन्डसँग रिलेटेड इन्फर्मेसन हो. त्यसैले गर्दाखेरि दिस लोअर पार्ट सो द पोजिसन अफ फन्ड भन्ने कुरा आयो. त्यसैले दिस मन्थली स्टेटमेन्ट इज जनरली प्रिपेयर्ड विथ अ भ्यू टु प्रोभाइड द इन्फर्मेसन अबाउट द वर्ड बजेट एन्ड फन्ड. बुझ्यो नि. बजेट र फन्डको बारेमा इन्फर्मेसन प्रोभाइड गर्नलाई चाहिँ प्रिपेयर गर्ने गरिन्छ. इट इज टु बी प्रिपेयर्ड बाइ एभ्री government offices, operating level government offices at the end of what every month. Are you clear? प्रत्येक महिनाको चाहिँ अन्तिममा यो प्रिपेयर गर्ने पर्ने गर्छ. त्यसले हामीले चाहिँ इज ए पार्ट अफ मन्थली स्टेटमेन्ट भनेर बुझ्ने गर्छौं. र कहिले कहिले हामीलाई चाहिँ हेरि यो फन्ड पोजिसन निकाल्ने बेलामा कुनै अमाउन्टहरु चाहिँ निकाल्नु पर्ने हुन्छ. सबै इन्फर्मेसन गिभन यहाँ केही अमाउन्टहरु गिभन भएको हुन्छ अनि केही इन्फर्मेसनहरु हामीले निकाल्नु पर्ने हुन्छ. त्यस्तो अवस्थामा जेनरली मैले एउटा फर्मुला, एउटा कमन फर्मुला मैले यहाँ लेखिदिएको छु. जस्तै हेरि माथिको दुईटालाई हेर, यताको दुईटालाई हेर. टोटल अमाउन्ट, टोटल एक्सपेन्डिचर भयो, बैंक ब्यालेन्स, क्याश ब्यालेन्स. ओके न. यो अगाडिको फर्स्ट, यता पनि अगाडिको फर्स्ट, यता पनि अगाडिको फर्स्ट हेर. त्यो मध्येमा सबसे पहिला बैंक ब्यालेन्स लिए मैले. यो बैंक ब्यालेन्स लिए. बैंक ब्यालेन्स इक्वल टु यहाँबाट स्टार्ट गरेर जाऊ. टोटल अमाउन्ट गर अनि माइनस लेख. फेरि यो सेकेन्डको टोटल एक्सपेन्डिचर लेख. ओके न. फेरि माइनस गर, क्याश ब्यालेन्स गर. बुझ्यौ हैन. हेर त 1 2 3 4 चारवटा मध्येमा सबसे पहिला मैले बैंक ब्यालेन्स लिए इक्वल टु गरे अनि सुरुवात लेखे के टोटल अमाउन्ट लेखे अनि फेरि माइनस गरे टोटल एक्सपेन्डिचर लेखे अनि माइनस क्याश ब्यालेन्स लेखे. जेनरली हामीले चाहिँ यति यो खालको चाहिँ मात्रै इन्फर्मेसन मात्रै प्राय आउँछ. तर कहिले कहिले हामीले चाहिँ एडिसनल इन्फर्मेसन आउने गर्छ. जस्तै लोन रिसिभेबल, लोन पेएबल, डिपोजिट रिसिभ भनेर आउने गर्छ. त्यस्तो अवस्थामा के गर्नु पर्यो हामीले लोन रिसिभेबल दिएको छ भने त्यसलाई माइनस गर्ने यो फर्मुलामा, लोन पेएबल छ भने प्लस गर्ने, डिपोजिट रिसिभ भनेर आएको छ भने त्यसलाई के गर्ने प्लस गर्दिने है. अब सुन है, अब कहिले कहिले कन्फ्युज हुन्छ क्या लोन रिसिभेबल र लोन पेएबलमा. अब यहाँ सबै माइनस थियो, यहाँ प्लस दुईटा मात्रै छ. त्यो लोन पेएबल प्लस गर्ने हो कि लोन रिसिभेबल प्लस गर्ने हो अथवा माइनस गर्ने हो, कन्फ्युज हुन्छ. त्यसैले गर्दाखेरि एउटा ट्रिक सम्झ. यो हेरि पी भनेको छ नि यहाँ, पी भनेको पेएबल, पी फर प्लस, पी फर पेएबल सम्झ के. यो पेएबल आउने बित्तिकै प्लस पनि रहेछ, पेएबल पनि रहेछ नि बुझ. त्यसैले गर्दाखेरि चाहिँ यो लोन पेएबललाई प्लस गर्ने, रिसिभेबल आउने बित्तिकै के गर्ने माइनस गर्ने, डिपोजिट रिसिभ आयो भने पनि के गर प्लस गरिदेऊ. यो कुरा बुझ्नु पर्यो. अब यसलाई हामीले कसरी सल्भ गर्ने भन्ने कुरा बुझौं. अब एउटा एक्जाम्पल छ हेर त. यहाँ दिएको छ बजेट दिएको छ, नम्बर दिएको छ, बजेट हेड दिएको छ, एनुअल बजेट दिएको छ, एक्सपेन्सेस अप टु आस्पेन दिएको छ, एक्सपेन्सेस अफ कार्तिक दिएको छ र एडिसनल इन्फर्मेसन पनि दिएको छ. र हामीलाई सोधेको छ स्टेटमेन्ट अफ एक्सपेन्डिचर फर द मन्थ अफ कार्तिक भनेर सोधेको छ. हामीलाई कार्तिक महिनाको स्टेटमेन्ट बना भनेको छ. सबैभन्दा पहिला त तिमीले ध्यान दिनुपर्ने कुरा के हो भने हामीले कुन चाहिँ महिनाको चाहिँ स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउन गइरहेका छौं भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्यो.
सिन्स यहाँ क्वेसनमा के सोधेको छ भन्दाखेरि चाहिँ कार्तिक महिनाको के गर्यो भन्दाखेरि स्टेटमेन्ट एक्सपेन्डिचर बना भनेको छ बुझ्यो नि कार्तिक महिनाको स्टेटमेन्ट एक्सपेन्डिचर बना भनेको छ त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कार्तिक महिनाको स्टेटमेन्ट एक्सपेन्डिचर बनाउनु पर्ने रहेछ भन्ने बुझ्नु पर्यो त्यही कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कार्तिक महिनाको स्टेटमेन्ट एक्सपेन्डिचर बनाउँछौँ भन्ने कुरा बुझौँ बुझ्यो नि कार्तिक महिनाको स्टेटमेन्ट एक्सपेन्डिचर बनाउँछौँ भन्ने कुरा बुझौँ ल हेर त त्यसैले गर्दाखेरि मैले के लेखेँ 2076 इयर यहाँ दिएको छ 2076 इयर दिएको छ मन्थ चाहिँ कार्तिक लेखेँ मैले एकदम क्लियर हुनु पर्यो मन्थमा यु हेभ टु बी भेरी मच क्लियर इन द मन्थ यो मन्थमै क्लियर भएन भने तिमीले तलपट्टि प्लटिङ गर्ने बेलामा यु मे प्लट द वर्ड रङ मन्थ तिमीले रङ मन्थ प्लट गर्न सक्छौ त्यसैले गर्दाखेरि चाहिँ प्लिज बी केयरफुल अबाउट दिस इन्फर्मेसन अब हेर यहाँ सबसे पहिला हामीले दिएको इन्फर्मेसन यो टेबल त खाली हुन्छ खाली टेबललाई हामीले यहाँ भर्नु पर्यो यहाँ बजेट हेड नम्बर दिएको छ हामीले बजेट नम्बर लेख्ने यहाँ कलममा लेखिदिने बजेट हेडहरू दिएको छ बजेट हेडहरूलाई यही बजेट हेड भन्ने कलममा लेखिदिने कलममा लेखिदिने बुझ्यो नि अनि एनुअल बजेट भनेको छ यो एनुअल बजेटलाई एनुअल बजेटमा लेखिदिने यी जस्ताको जस्तै लेखेको छु मैले 60,000 7,500 18,000 12,000 जस्ताको जस्तै लेखिदिने अनि अर्को छ एक्सपेन्सेस अप टु आश्विन भनेको छ एक्सपेन्सेस अफ कार्तिक भनेको छ ल हेर्दा यहाँ हामीले कार्तिक महिनाको बनाउने कारणले गर्दाखेरि चाहिँ एक्सपेन्डिचर अफ डट डट भनेको दिएको हुन्छ यसरी फर्मेटमा चाहिँ यसरी दिएको हुन्छ एक्सपेन्डिचर अफ डट डट रिलिज अप टु डट डट भनेको हुन्छ यहाँ डट डट भनेको हुन्छ त्यो डट डट भर्ठामा सबै ठाउँमा हामीले के लेखेका छौँ भन्दाखेरि चाहिँ कार्तिक लेखेका छौँ कि यहाँ एक्सपेन्सेस अफ कार्तिक लेख्यौँ रिलिज अप टु पनि कार्तिक लेख्यौँ अनि एक्सपेन्डिचर अप टु पनि कार्तिक लेखेका छौँ तर हामीलाई यहाँ इन्फर्मेसन के दियो एक्सपेन्सेस अप टु आश्विन दिएको छ तर यहाँ त आश्विन भन्ने कोही पनि देखेको छैन यहाँ पनि एक्सपेन्डिचर अफ कार्तिक भनेको छ यहाँ रिलिज अप टु कार्तिक भनेको छ यहाँ एक्सपेन्डिचर अप टु कार्तिक भनेको छ तर आश्विनको इन्फर्मेसन त कहीँ पनि छैन त्यस्तो अवस्थामा हामीले के आइडेन्टिफाई गर्नु पर्यो भन्दाखेरि चाहिँ यो आश्विन महिनाको खर्च हामीले पहिला पनि पढिरहेका थियौँ डिस्कस गरिरहेका कुराहरू हो आश्विन महिनाको एक्सपेन्सेस भनेको कार्तिक महिनाको लागि रिलिज हो भन्ने बुझ्नु पर्यो तिमीहरूले त्यसैले यो इन्फर्मेसन छ नि एक्सपेन्सेस अप टु आश्विन भनेको रिलिज अप टु कार्तिक हो भन्ने बुझौँ किनभने प्रिभियस मन्थको एक्सपेन्सेसको आधारमा नै के गर्ने हो करेन्ट मन्थमा बजेट के गर्ने हो रिलिज गर्ने हो त्यसैले हामीले त्यसको कन्सेप्टमा के बुझौँ भन्दाखेरि चाहिँ एक्सपेन्सेस अप टु आश्विन भनेकै के रहेछ रिलिज अप टु कार्तिक हो त्यसैले यो इन्फर्मेसन सेकेन्ड कलमको रहेछ नि बुझ्नु पर्यो एक्सपेन्सेस अप टु आश्विन भनेको के रहेछ रिलिज अप टु कार्तिक रहेछ भन्ने बुझौँ र त्यो इन्फर्मेसन मैले यहाँ लेखेँ 15,000 1,800 5,000 3,000 लेखेँ अब अर्को छ लास्ट कलम छ एक्सपेन्सेस अफ कार्तिक भन्यो एक्सपेन्सेस अफ कार्तिक भनेको हेर्दै एक्सपेन्सेस अफ कार्तिकै छ यहाँ जे छ त्यही छ हेर्दै एक्सपेन्डिचर अफ कार्तिक भनेको छ त्यसैले मैले के गरेँ यो इन्फर्मेसनलाई मैले फर्स्ट कलममा लेखेँ बुझ्यो नि त्यसै माथि टेबलमा दिएको सबै इन्फर्मेसन मैले चाहिँ प्लट गरिसकेँ हेर त बजेट हेड नम्बर यहाँ लेखेँ बजेट हेडहरू यहाँ लेखेँ एनुअल बजेट चाहिँ मैले फिफ्थ कलममा लेखेँ ओके न अनि एक्सपेन्सेस अप टु आश्विनलाई मैले रिलिज अप टु कार्तिक भनेर चाहिँ सेकेन्ड कलममा लेखेँ र एक्सपेन्सेस अफ कार्तिकलाई के लेखेँ एक्सपेन्डिचर अफ कार्तिक भनेर लेखेँ यहाँ तर यहाँ एक्सपेन्सेस अप टु कार्तिक भनेको भए यो सिक्स्थ कलममा लेख्नु पर्ने हुन्थ्यो अप टु भनेको भए हामीले सिक्स्थ कलममा हेर त एक्सपेन्डिचर अप टु कार्तिक यहाँ छ तर अप भन्नाले हामीले कहाँ लेख्यौँ भन्दाखेरि चाहिँ फर्स्ट कलममा लेख्यौँ भन्ने बुझौँ अब माथिको टेबलको इन्फर्मेसन दिइसकेपछि अब हामीलाई केही टेबलहरू निकाल्न पर्ने भयो हामीलाई यहाँ गिभन इन्फर्मेसन मध्येमा फर्स्ट कलमको इन्फर्मेसन पायौँ यी सबै कलमको इन्फर्मेसन पायौँ र हामीलाई 6 र 7 कलमको एमाउन्ट निकाल्न पर्ने भयो यसको र यसको एमाउन्ट निकाल्न पर्यो अब 6 कलममा हामीले निकाल्न पर्ने के रहेछ भन्दाखेरि चाहिँ एक्सपेन्डिचर अप टु कार्तिक निकाल्न पर्यो अब हाउ वी जस्ट क्यान डिटरमाइन द एक्सपेन्डिचर अप टु कार्तिक दिन कार्तिकसम्मको खर्च कसरी निकाल्ने भन्ने कुरा बुझौँ ल हेर त यो रिलिज अप टु कार्तिक भनेको हामीले के पनि भनेर बुझेका थियौँ अरे एक्सपेन्सेस अप टु आश्विन भनेर बुझेका थियौँ रिलिज अप टु कार्तिक भनेको एक्सपेन्सेस अप टु आश्विन हो त्यसैले यो आश्विनसम्मको खर्चमा एक्सपेन्डिचर अप टु आश्विनमा हामीले एक्सपेन्सेस अफ कार्तिक महिनाको एक्सपेन्सेस एड गर्यौँ भने है आश्विनसम्मको एक्सपेन्सेसमा कार्तिक महिनाको एक्सपेन्सेस हामीले एड गर्यौँ भने कार्तिकसम्मको खर्च निकाल्ने भयो कि भएन त्यसैले बाई एडिङ द एक्सपेन्सेस अप टु आश्विन with the amount of expenses of Kartik, we just can able to determine the expenditure up to our Kartik. हामीले कार्तिक सम्मको खर्च निकाल्न सक्ने भयौँ अथवा तिमीले के बुझ्यौ भन्दाखेरि चाहिँ सिक्स्थ कलम भनेको फर्स्ट कलम र सेकेन्ड कलमको सम हो दुईटालाई एड गरे पनि आउँदो रहेछ नि बुझ्यौ हामीले त्यसैले चाहिँ फर्स्ट कलमको एमाउन्ट र सेकेन्ड कलमको एमाउन्ट जोडेको गरेर चाहिँ 6 = 1 + 2 लेखेको छु मैले के भनेको 5,000 प्लस अनि मैले के गरे भन्दाखेरि चाहिँ 15,000 एड गरे भनेपछि 5 + 15 भनेको 20,000 600 + 1800 2400 1200 + 5000 6200 यसरी चाहिँ
फर्स्ट कलम र सेकेन्ड कलमको एमाउन्ट निकालेर मैले सिक्स्थ कलमको एमाउन्ट निकालेँ। त्यस्तै फेरि अब यो लास्ट कलमको एमाउन्ट पनि निकाल्न पर्यो फेरि हामीलाई। लास्ट कलमको एमाउन्ट निकाल्ने कसरी भन्छ भने अब हेर है ब्यालेन्स अफ बजेट भनेको नि त ब्यालेन्स अफ बजेट निकाल्ने भनेको चाहिँ हामीले यहाँ ब्यालेन्स भनेको त बाँकी रहेको हो कि हैन। सपोज तिमीलाई चाहिँ एक सर्टेन एमाउन्ट दिएको थियो, त्यो दिएको एमाउन्ट मध्येमा तिमीले के एमाउन्ट खर्च गर्यो, अब कति बाँकी रह्यो भन्ने कुरा सोधेको यसले। त्यसैले चाहिँ यसको लागि चाहिँ एनुअल बजेटबाट चाहिँ अहिलेसम्मको खर्च घटाउनु पर्यो। अहिलेसम्मको खर्च भनेको त एक्सपेन्डिचर अप टु कार्तिक हो। त्यसैले चाहिँ एनुअल बजेटबाट चाहिँ एक्सपेन्डिचर अप टु कार्तिकलाई के गरेर माइनस गरिदेऊ, अथवा 7th कलम भनेको यो 5th कलमको एमाउन्टबाट यो 6th कलमको एमाउन्ट के गर्नु रहेछ माइनस गर्नु रहेछ नि। बुझ गरेपछि कति आयो 60,000 माइनस 20,000 गरेर कति आयो 40,000 आयो। यो 40,000 भनेको के हो ब्यालेन्स अफ बजेट हो भन्ने कुरा बुझ्नु पर्यो। यसरी ब्यालेन्स अफ बजेट भनेको यो 5th कलमको टोटल एमाउन्टहरुबाट चाहिँ 6th कलमको एमाउन्टहरु के गरे हामीले चाहिँ माइनस गरेर निकाल्यो, क्याल्कुलेट गर्यौं। यो त भयो टेबलको पार्ट। अब तलपट्टिको पार्ट हेर्दा एडिसनल पार्टमा हेर्दाखेरि एडिसनल इन्फर्मेसनहरु चाहिँ हामीले फन्ड पोजिसनमा लेख्ने हो। सबसे पहिला के छ टोटल रिलिज बजेट रिलिज फर रिभल्भिङ फन्ड अप टु कार्तिक भनेको छ। यसलाई के बुझ्ने टोटल भन्ने छ। टोटल बजेट रिलिज भनेको टोटल रिलिज एमाउन्ट भनेको टोटल रिभल्भिङ फन्ड भन्नु अनि टोटल एमाउन्ट रिसिभ भनेको एउटै हो। त्यो भनेको टोटल रिलिज एमाउन्ट हो भन्ने बुझ। त्यसैले यहाँ टोटल बजेट रिलिज भनेर चाहिँ 50,000 दिएको छ भने हामीले त्यसलाई कहाँ लेख्यौं अरे टोटल रिलिज एमाउन्ट 50,000 मा लेख्यौं। यो 50,000 मा लेख्यौं। त्यस्तै अर्को छ हेर त अब यो टोटल रिलिज एमाउन्ट छ नि यो टोटल रिलिज एमाउन्टलाई चाहिँ हामीले यो ग्रान्ड टोटलमा लेख्छौं हामीले। हेर यहाँको इन्फर्मेसन यो इन्फर्मेसन एउटै हो। यो 50,000 र यो 50,000 एउटै हो। त्यसैले यो 50,000 लाई मैले यहाँ पनि लेखेँ। त्यसपछि अब मैले के गर्छु भन्दाखेरि चाहिँ अब यो रिभल्भिङ फन्ड ब्यालेन्स निकाल्छु के। ब्यालेन्स भनेको जहिले पनि घटाउने भनेको थिएँ। अघि पनि हामीले ब्यालेन्स भनेकोले यो एनुअल बजेटबाट चाहिँ एक्सपेन्डिचर अप टु कार्तिक माइनस गरेर निकालेका थियौं ब्यालेन्स। यहाँ पनि के गर्छौं ब्यालेन्स भनेकै टोटलबाट चाहिँ ठुलोबाट सानो घटाउने के। 50,000 बाट चाहिँ 34,800 माइनस गर। 50,000 बाट 34,800 माइनस गर। माइनस गर्यो भने कति आउँछ 15,200 रुपैयाँ आउँछ। त्यो भनेको रिभल्भिङ फन्ड ब्यालेन्स हो। कहिले कहिले फेरि यो रिभल्भिङ फन्ड ब्यालेन्स दिएको हुन्छ। यदि रिभल्भिङ फन्ड ब्यालेन्स दिएको छ भने त्यो एमाउन्ट लेखिदिने अनि हामीले यो ग्रान्ड टोटल निकाल्ने, यो प्लस यो एड गरेर यो निकाल्ने, यो एमाउन्ट यहाँ लेखिदिने यदि यो दिएको केसमा। तर आज हामीलाई के दिएको छ आजको अहिलेको क्वेसनमा के दिएको छ हामीलाई टोटल रिलिज एमाउन्ट दिएको छ 50,000 जुन एमाउन्टलाई हामीले यहाँ लेखिदियौं र यो एमाउन्टलाई के गर्यो भन्दाखेरि चाहिँ टोटल एमाउन्टबाट 34,800 घटायो। घटाउँदाखेरि के आयो रिभल्भिङ फन्ड ब्यालेन्स एमाउन्ट आयो। अब यो चाहिँ थाहा भयो यहाँसम्म भर्यौं। सेकेन्ड इन्फर्मेसन के दिएको छ हेर त क्याश ब्यालेन्स भनेको छ। मैले के गरे क्याश ब्यालेन्सलाई 500 लेखेँ। क्याश ब्यालेन्सलाई लेखेँ 500। अनि थर्ड इन्फर्मेसन के छ लोन टु बी पेड भनेको तिर्नु पर्ने लोनलाई लोन पेएबल भन्ने गर्छ भने पाउनु पर्ने लोनलाई के भन्छ लोन रिसिभेबल भन्छ। यो टर्ममा पनि क्लियर हुने फेरि लोन टु बी पेड भनेको लोन पेएबल अथवा लोन गिभन भनेको पनि के भयो लोन रिसिभेबल भयो। हामीले अरूलाई लोन दियो भने त्यो हाम्रो लागि रिसिभेबल भयो। अरूबाट हामीले लोन लियौं भने त्यसलाई पेएबल भनेर बुझ्नु पर्यो। किनभने हामीले तिर्नुपर्छ नि पे ब्याक गर्नुपर्छ नि त अरूबाट लोन लिएपछि त। त्यसैले चाहिँ अब लोन टु बी पेड भनेको पनि पेएबल भयो हो कि हैन। अनि लोन रिसिभ फ्रम अदर भनेको पनि लोन पेएबलै भयो। अनि लोन टेकन फ्रम राम श्याम हरि भन्यो भने नि के भयो त्यो लोन पेएबल भयो भने बुझौं भने अब लोन रिसिभेबल भनेको के हो लिनु पर्ने फिर्ता लिनु पर्ने। जस्तै लोन गिभन भन्यो कसैलाई हामीले के गर्यो लोन दिएका छौं भने त्यो के भयो हाम्रो लागि के भयो रिसिभेबल भयो। लोन गिभन टु हरि राम श्याम भन्यो भने पनि के भयो हामीले राम श्यामहरुलाई लोन दिएका छौं भने त्यो के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ रिसिभ गर्न पर्यो। रिसिभ गर्नु लोन रिसिभेबल भनेर बुझ्नु पर्यो हामीले। बुझ्यो नि। यसरी चाहिँ हामीले चाहिँ लोन पेएबल र लोन रिसिभेबल कन्सेप्ट पनि राम्रोसँग क्लियर हुनुपर्छ। त्यस्तै फेरि अब हेर त्यसैले गर्दाखेरि चाहिँ लोन टु बी पेड भनेको लोन पेएबल भनेर मैले छुट्टै लेखेँ। हामीले अघिको फर्मेटमा थिएन। यो भनेको कहिले कहिले दिन सक्छ। दियो भने हामी टोटल भन्दा तलबाट थप दिने हो। त्यसैले आजको क्वेशनमा हामीले लोन पेएबल भनेर दियो यो टोटल भन्दा तलबाट लेखेको छु मैले। हेर त टोटल भन्दा तलपट्टि लेखेको छु लोन पेएबल भनेर 5,100 लेखेँ। अब यसपछि हेर त अब हामीले चाहिँ यो टोटल रिलिज एमाउन्ट दियो आजको क्वेशनमा अनि क्याश ब्यालेन्स दियो अनि लोन पेएबल दियो। अब हामीले टोटल एक्सपेन्डिचर निकाल्नु पर्यो फेरि। टोटल एक्सपेन्डिचर भनेको हेर एक्सपेन्डिचर अप टु कार्तिकको टोटल भनेकै टोटल एक्सपेन्डिचर हो। एक्सपेन्डिचर अप टु कार्तिकको हो यो टोटल एमाउन्ट भनेकै के हो टोटल एक्सपेन्डिचर हो। त्यसैले यहाँको 46,600 मैले टोटल एक्सपेन्डिचर लेखेँ। अनक्लियर एडभान्सको बारेमा केही पनि इन्फर्मेसन दिएको छैन नील भयो। र नेट एक्सपेन्डिचर भनेको टोटल एक्सपेन्डिचरबाट चाहिँ हामीले अनक्लियर एडभान्स घटाउने हो। यो नेट एक्सपेन्डिचर भनेको टोटल एक्सपेन्डिचरबाट चाहिँ अनक्लियर एडभान्स माइनस गर्ने हो। तर यहाँ त नील छ केही पनि छैन भनेपछि डाइरेक्ट 46,600 लेखिदिए भइहाल्यो यहाँ।
यताको सबै इन्फर्मेसन हामीले चाहिँ भरिसक्यौं। अब यहाँ बैंक ब्यालेन्स निकाल्न पर्यो, क्याश ब्यालेन्स दिएको छ, बैंक ब्यालेन्स निकाल्नु पर्यो भने हामीले फर्मुला हेर त, वर्किङ नोट छ नि अहिले लेखेको थिएँ नि, बैंक ब्यालेन्स इक्वल टु हेर टोटल रिलिज अमाउन्ट 50,000 माइनस टोटल एक्सपेन्डिचर 46,600 माइनस क्याश ब्यालेन्स 500 लोन पेबललाई प्लस गर्ने हो कि हैन, प्लस लोन पेबल 5,100 गरेर कति आयो हेर त 8,400 आयो बैंक ब्यालेन्स, र जुनलाई फेरि के गरे 8,400 मा 500 एड गरे, क्याश ब्यालेन्स एड गरेर टोटल निकाल्ने 8,900 भनेको हाम्रो टोटल अमाउन्ट भयो। यसरी हामीले सल्भ गर्नु पर्यो। र हेर त अर्को छ हेर त फेरि अब तलपट्टि चाहिँ हाम्रो यो भर्नु पर्यो सबमिटेड बाइ एबीसी जसले लेख्ने हुन्छ, एप्रुभ बाइ जो लेख्ने हुन्छ, पोजिसन माथि सबमिट गर्नेको एकाउन्टेन्ट हुने गर्छ, एप्रुभ गर्नेको अफिसर हुने गर्छ, डेट चाहिँ अब गिभन इयरको गिभन मन्थको लास्ट डेट लेख्न पर्यो, तिमीहरूले यो बुझ्न पर्यो। यसरी सल्भ गर्नु पर्यो। अब अर्को क्वेसन हेर यस्तै, यहाँ पनि हेर यहाँ के छ भन्दाखेरि डिफ्रेन्ट इन्फर्मेसन दिएको छ, एनुअल बजेट दिएको छ, र यसलाई पनि कसरी गर्ने भन्ने कुरा हेर। एनुअल बजेट दिएको छ, मैले बजेट नम्बर यहाँ लेखेँ, बजेटहरू यहाँ लेखेँ, यी सबै बजेटहरू लेखेँ, अनि एनुअल बजेट भनेको छ, एनुअल बजेट लेखेँ मैले यहाँ यी, अनि एक्सपेन्सेस अप टु कार्तिक भनेको छ नि, एक्सपेन्सेस अप टु कार्तिक भनेको हामीलाई कुन महिनाको बनाउने छ अरे, मार्ग महिनाको, मार्ग भनेको मङ्सिर हो, मार्ग भनेको के अरे मङ्सिर महिनाको बना भनेको छ। त्यसैले चाहिँ यहाँ पनि मार्ग लेखेँ, यहाँ पनि मार्ग लेखेँ, यहाँ पनि मार्ग बने, यहाँ पनि मार्ग बने। अब हेर त अब मार्ग महिनाको बना भनेपछि त एक्सपेन्सेस अप टु कार्तिक भनेको के रहेछ, रिलिज रहेछ नि बुझ्नु पर्यो हामीले, हो कि हैन, किनभने हामीलाई चाहिँ दिएको मन्थ भन्दा अघिल्लो महिनाको इन्फर्मेसन एक्सपेन्सेस दिएको छ भने त्यो के छ हाम्रो रिलिज रहेछ नि बुझ्नु पर्यो। त्यसैले यसलाई के भन्छु, रिलिज अप टु के भन्छु रे मार्ग भनेर यसलाई सेकेन्ड कलममा लेखेँ मैले, रिलिज अप टु मार्ग भनेर सेकेन्ड कलममा लेखेँ, 45,900 4,000 लेखेँ। अनि ब्यालेन्स अफ बजेट भनेको लास्ट कलमको दियो यहाँ अहिले, बुझ्यो नि, यसरी टेबलको डिफ्रेन्ट इन्फर्मेसन दियो। अब आज यो क्वेसनमा हामीले फर्स्ट कलम र यो सिक्स्थ कलमको एमाउन्ट निकाल्न पर्यो। अब यो फर्स्ट कलमको एमाउन्ट कसरी निकाल्ने, यो सिक्स्थ कलमबाट चाहिँ सेकेन्ड कलमको एमाउन्ट घटायो भने पो यो फर्स्ट कलमको आउने हो, तर हामीले यो सिक्स्थ कलमको एमाउन्टै देखाएन अहिले त, पहिला यो निकाल्न पर्यो, सिक्स्थ कलमको एमाउन्ट निकाल्न पर्यो। त्यसको लागि के गर्नु पर्यो, अब एनुअल बजेटबाट ब्यालेन्स घटायो भने टोटल एक्सपेन्स आउने भयो कि भएन। सपोज तिमीलाई मैले 10,000 रुपैयाँ दिएको थिएँ, अब तिमीले चाहिँ खर्च गरेर 6,000 बाँकी छ, ब्यालेन्स छ भने तिमीलाई 10,000 रुपैयाँ दिएको थिएँ, तिमीसँग 6,000 ब्यालेन्स छ, अहिलेसम्म कति खर्च गर्यौ भन्दाखेरि चाहिँ के गर्छौ 10,000बाट चाहिँ के गर्छौ 6,000 के गर्छौ माइनस गर्छौ, अर्थात् 4,000 आउँछ। यो 4,000 भनेको तिमीले गरेको अहिलेसम्म खर्च हो। त्यसैले चाहिँ अब के बुझ्नु पर्यो तिमीहरूले भन्दाखेरि चाहिँ एनुअल बजेटबाट चाहिँ ब्यालेन्स अफ बजेट घटायो भने एक्सपेन्सेस अप टु मार्ग आउँछ। त्यसैले चाहिँ फिफ्थ कलमको एमाउन्टबाट सेभेन्थ कलमको एमाउन्ट के गर माइनस गर, के आउँछ एक्सपेन्सेस अप टु मार्ग अथवा मङ्सिर आउँछ। यो आयो 2 लाख माइनस 1,25,000 75,000, 4,000 माइनस 2,800 1,200, 20,000 माइनस 14,000 6,000, 18,000 माइनस 11,500 6,500, यसरी गर्यौँ हामी टोटल गर्यौँ लास्टमा। अब माथिको इन्फर्मेसन सबै सके। अब फेरि हामी कुन निकाल्न 1 को निकाल्न पर्यो। 1 को भनेको फेरि के हो, यो भनेको मङ्सिरसम्मको खर्च हो, यो भनेको चाहिँ के भनेको थियो हामीले कार्तिकसम्मको खर्च हो। रिलिज अप टु मार्ग भनेको मङ्सिर भनेको कार्तिकसम्मको खर्च भनेर लेखेको थिएन अघि हामीले। त्यसैले योबाट फेरि के हो सिक्स्थ कलमबाट चाहिँ यो सेकेन्ड कलम घटायो भने फर्स्ट कलमको एमाउन्ट आउने भयो। त्यसैले 75,000 बाट चाहिँ 45,000 माइनस गर 30,000 आयो। 1,200 बाट चाहिँ 900 माइनस गर 300 आयो। 6,000 बाट चाहिँ 4,000 माइनस गर 2,000 आयो। मैले यहाँ दिएको छु के निकाल्न पर्नेको कसरी निकालेको छु भनेर दिएको छु। 1 कलम निकालेको हामीले 6 कलम निकालेको। 6 कलमको एमाउन्ट चाहिँ यो 5 बाट 7 घटाएर निकाल्यौं। 1 कलमको हामीले के गर्यौं 6th कलमको एमाउन्टबाट चाहिँ सेकेन्ड कलमको एमाउन्ट माइनस गरेर निकाल्यौं भन्ने कुरा बुझौं। अब एडिसनमा के दिएको छ हेर्दा फेरि रिसिभ अन रिभल्भिङ फन्ड भन्यो। यो टोटल रिभल्भिङ फन्ड हो। त्यसैले मैले के गरेँ टोटल रिलिज एमाउन्ट चाहिँ 2,12,000 लेखेँ। यहाँबाट 2,12,000 लेखेँ र यसलाई यहाँ पनि लेख्ने भनेको होइन अघि मैले यसलाई यहाँ पनि लेखेँ। अब यसबाट के गर्नु पर्यो यो माइनस गरे टोटलको माइनस गरेर त कति आउँछ 1,18,100 भनेको रिभल्भिङ फन्ड ब्यालेन्स भयो। 2,12,000 बाट चाहिँ 90,900 तिमीले माइनस गर्यो भने रिभल्भिङ फन्ड ब्यालेन्स आयो 1,18,100 आयो। त्यस्तै फेरि अर्को सेकेन्ड इन्फर्मेसन के दिएको छ पिटी क्याश फन्ड ब्यालेन्स भनेको क्याश ब्यालेन्स हो। पिटी क्याश फन्ड ब्यालेन्स भनेको क्याश ब्यालेन्स हो। क्याश ब्यालेन्स 500 लेखेँ मैले। अनि यो अनक्लियर एडभान्स भनेको हेर त अनक्लियर एडभान्स 1,300 दिएको छ। यहाँ अनक्लियर एडभान्स भन्ने छ यी 1,300 लेखेँ भनेपछि हामीलाई अहिले एडिसनमा के दिएको रहेछ भन्दाखेरि चाहिँ टोटल रिलिज एमाउन्ट दिएको रहेछ जसको आधारमा हामीले चाहिँ रिभल्भिङ फन्ड ब्यालेन्स पनि निकाल्यौं।
अनक्लेम एडभान्स दिएर 1300 र क्याश ब्यालेन्स पिटी क्याश फन्ड भनेर दिएर 500। अब हामीले बैंक ब्यालेन्स निकाल्नु पर्यो, नेट एक्सपेन्डिचर निकाल्नु पर्यो। अघि मैले भनेको थिएँ नेट एक्सपेन्डिचर भनेको टोटल एक्सपेन्डिचरबाट चाहिँ अनक्लेम एडभान्स माइनस गर्ने हो। यहाँ टोटल एक्सपेन्डिचर भनेको 1,43,900 छ, त्यसमा हामीले चाहिँ 1,300 के गरेर माइनस गरौँ, कति आउँछ 1,42,600 आउने भयो। अब बैंक ब्यालेन्स निकाल्नु पर्ने भयो हामीलाई। फेरि बैंक ब्यालेन्स निकाल्न फर्मुला थियो नि अघि हामीले हेर त, टोटल लिज अमाउन्ट माइनस टोटल एक्सपेन्डिचर माइनस क्याश ब्यालेन्स गरिदियो, कति आयो 67,600 भनेको बैंक ब्यालेन्स आयो। 67,600 प्लस 500 गयो 68,100 रुपिस आयो। त्यो भनेको के रहेछ टोटल एमाउन्ट रहेछ नि बुझ्न पर्यो। यसरी हामीले के गर्ने गर्छौँ भन्दाखेरि डिफ्रेन्ट इन्फर्मेसनहरू अथवा डिफ्रेन्ट इन्फर्मेसनहरू दिएको छ भने त्यसलाई के गर्छौँ हामीले चाहिँ भन्दाखेरि चाहिँ